प्रधानमंत्री केपी ओली ले देश को संविधान को चीर हरण कर दई अहिले संसद विघटन गर्नु भयो यो चाहिँ कुनै पनि हालतमा संवैधानिक छैन यो नेपालको संविधानलाई चीर हरण गरिएको छ र यो अलोकतान्त्रिक कदम प्रधानमन्त्रीले चाल्नु भएको छ र यसको नेपाली कांग्रेसले घोर भर्सना गर्दछ पहिलो कुरा र यसले चाहिँ राष्ट्रलाई अस्थिरतातिर लाने लोकतन्त्रलाई संकटतिर लाने यो अत्यन्त निन्दनीय काम भयो हामी यसको सामना गर्छौँ अर्को कुरा यो सरकारले यही बिचमा लुकीचोरी गरेर त्यो अपारदर्शी ढङ्गले संवैधानिक नियुक्तिहरू पनि गरेको भन्ने खबर आएको छ त्यसलाई हामी कुनै हालतमा मान्दैनौँ यो चाहिँ नि अवैधानिक छ गैर कानुनी छ र यो चाहिँ नि अलोकतान्त्रिक छ र यो प्रक्रियासँग छैन र यो चाहिँ नि यसरी चाहिँ नि लुकीचोरी यसरी अपारदर्शी ढङ्गले यो चाहिँ नि प्रक्रिया पनि नपुर्याइकन जो नियुक्ति गरेको छ यसले अझै यसको निरङ्कुशता र अझै यो सरकारको चाहिँ नि एउटा चाहिँ निर्लज्जतालाई चाहिँ नि यसले प्रष्ट प्रकट गरेको छ त्यस कारण चाहिँ नि अहिलेको जो जुन घटनाक्रम हो नेपाली काङ्ग्रेस गम्भीर छ यसमा हामी कस्ता कस्ता कदम चाल्छौँ के कार्यक्रम गर्छौँ भनेर हामी पर्सिको कार्य समितिबाट हामी सबै कुरा तय गर्छौँ अदालत जाने त वकिलहरूको काम हो हामी त राजनीति गर्ने पार्टी हो हामी त यो असंवैधानिक भयो यो असंवैधानिक कामको हामी विरोध गर्छौँ भनेर हामी त जनतामा जान्छौँ पर्सिको मिटिङले हामी सबै कार्यक्रम तय गर्छौँ पर्सिको मिटिङले हामी अब दुई चार दिनभित्रैमा हामी चाहिँ आन्दोलनमा जान्छौँ अब कस्तो किसिमको कुन रूपमा जाने के छ यिनीहरूको भित्रको के हो कुरो तिनै कुराहरू त भयो त्यो कसरी हुन्छ यो अध्यादेश संसदले कुलकुलले अनुमोदन गर्छ समय के अरे यो संसदीय सुनवाई समितिले चाहिँ स्वीकार नगरिकन राष्ट्रपतिले कसरी शपथ ग्रहण गराउनु मिल्छ संसदीय सुनवाई समितिमा जानु पऱ्यो नि पहिले संसदीय सुनवाई समितिले चाहिँ अनुमोदन गर्नु पऱ्यो अनि मात्रै राष्ट्रपतिले यिनीहरूलाई चाहिँ के अरे शपथ ग्रहण गराउन मिल्छ होइन भने कसरी मिल्छ अहिलेको संविधान यो संविधानले दिन्छ त्यसो भएको हुनाले संविधान विपरीत कामको हामी विरोध गर्छौँ हामी त्यसलाई मान्दैनौँ त्यसको हामी चाहिँ घोर भर्सना गर्छौँ र हामी त्यसलाई डिफाई गर्छौँ राष्ट्रपतिजी त वास्तवमा हामीले पहिलेदेखि भन्दै आएको हो उहाँले चाहिँ एउटा प्रधानमन्त्रीको मात्रै कुरा सुन्ने उहाँको मात्रै काम होइन उहाँ राष्ट्रको मैले त भन्छु विधानको संरक्षक भने छ संविधानको संरक्षक भने छ संविधानको संरक्षकको भूमिका उहाँले निभाउनु पर्ने हो उहाँ त्यसमा च्युत हुनुभएको छ सबैको सबैभन्दा राम्रो रातोपाटी.com